हेलो साथी, वेलकम ब्याक टु माई च्यानल रुसान टेक। आज एउटा नयाँ भिडियो लिएर म फेरि पनि उपस्थित भइसकेको छु। आज यस भिडियो मार्फतबाट हामी जेपीजीबाट पीडीएफ वा पीडीएफबाट जेपीजी फाइल विदाउट एनी एप, कुनै पनि एपको माध्यम नलिकन अनलाइन कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईलाई यस भिडियो मार्फतबाट म देखाउने छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ प्राय धेरै चाहिँ स्टुडेन्टहरुलाई वा बाहिर बस्ने स्टुडेन्ट, नेपालमा बस्ने स्टुडेन्ट वा टिचरहरुलाई धेरैजनालाई चाहिँ एकदमै काम लाग्ने भएको कारणले गर्दा ध्यान दिएर हेर्नु होला हैन। यहाँ चाहिँ एकदमै सिम्पल स्टेपहरु छ। म त स्टेप्स बाइ स्टेप्सहरु देखाउँछु। अब जेपीजी भन्नेबित्तिकै हामीले तपाईको जेपीजी भन्नेबित्तिकै हामीले अब इमेज फाइल भन्ने बुझ्छौं। अब यहाँ चाहिँ तपाईले कन्भर्सन गर्न लागि चाहिँ तपाईको गुगल क्रोम हामीले युज गर्छौं हैन। यहाँ गुगलमा गएर चाहिँ तपाईको यो यहाँ जुन लेखिरहेछ तपाईले देख्न सक्नुहुन्छ, यो आई लभ पीडीएफ भनेर, यो आई लभ पीडीएफ भनेर लेख्नु होला हैन। यो लेखिसकेपछि यस्तो खालको माथि www.ilovepdf.com भनेर आउँछ। यसलाई क्लिक गरौँ। यहाँ क्लिक गरिसकिसकेपछि तपाईको यहाँनेर यहाँ धेरैवटा थोक गर्न मिल्छ। यहाँनेर हामीले दुईटा देख्छौं, एउटा यो पीडीएफ टु जेपीजी भनेर छ वा जेपीजी टु पीडीएफ भनेर छ हैन। सुरुमा तपाईलाई जेपीजी टु पीडीएफ गरेर देखाउँछु। त्यसको लागि यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ र यहाँ सिलेक्ट जेपीजी इमेज भनेर देखिरहेछौं हामीले हैन। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकिसकेपछि अब जेपीजी इमेज भन्नेबित्तिकै अब हामीले कस्तो खालको हुन्छ भन्नुहुन्छ भने जेपीजी भनेको चाहिँ टुक्रा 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 हुन्छ हैन। अब पीडीएफ फर्मेटमा चाहिँ त्यो सबैलाई जोडेर एउटै ठाउँमा चाहिँ ल्याउन सकिन्छ। पीडीएफ फर्मेटमा चाहिँ त्यो सबै जोडेर एउटै ठाउँमा ल्याउँदाखेरि चाहिँ हामी नर्मली पीडीएफमा त्यसरी फाइल सेभ गर्छौं। जस्तो अब तपाईको दुईटा सिटिजन भयो जोडेर राख्ने वा पासवर्डहरु सबै पेजहरु जोडेर राख्ने हैन, वा कुनै पनि तपाईको वर्डको डकुमेन्टहरु राख्ने। पीडीएफ फर्मेटमा वर्डको डकुमेन्ट किन राखिन्छ भन्दाखेरि चाहिँ वर्डमा चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पठाउँदाखेरि चाहिँ कुनै पनि समस्या नआओस्, कुनै पनि फन्ट चेन्ज नहोस् भनेर चाहिँ हामी नर्मली गर्छौं। अब यहाँ चाहिँ म तपाईलाई जेपीजी को त तपाईको पास यहाँ चाहिँ हामी जस्ट नर्मल मात्रै देखाउँछौं। यहाँ चाहिँ फोटो मात्रै मैले तपाईको कन्भर्ट गरेर देखाउँदै छु। ओपन गर्नुस्। यहाँ दुईटा आइसक्यो। अगाडि यसलाई अगाडि फार्नुस् र यहाँ देख्न सक्नुहुन्छ मुनि कन्भर्ट भनेर आइसक्यो। कन्भर्ट टु पीडीएफ भनेर आउँछ। यहाँ क्लिक गर्नुस् र जस्ट वेट गर्नुस्। केही गर्नु पर्दैन, यसले अटो डाउनलोड गर्छ आफै। यहाँ डाउनलोड पीडीएफ भनेर पनि लेखेको छ, तर त्यो थिचिरहनु पर्दैन, अटो डाउनलोड हुन्छ यो। एकछिन वेट गरौँ। ल हेर्नुस्, यहाँ मुनि वेट यहाँ डाउनलोड भइसक्यो चाहिँ हो। यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि ल हेर्नुस्, यो ओपन भइसकेछ हैन। अब यो भयो कि भएन भनेर पनि कसरी हेर्न सकिन्छ भन्दाखेरि यसलाई काट्दिउँ हैन। यो भयो कि भएन भनेर चाहिँ तपाईको यो कम्प्युटरमा डाउनलोडमा जानु है। यहाँ डाउनलोडमा जाउँ। ल हेर्नुस्, यहाँ पीडीएफ फर्मेटमा आइसकेको छ। अब अघि हामीले कुन फर्मेटमा राखेका थियौं भन्दाखेरि अघि हामीले जेपीजी फर्मेटमा राखेका थियौं। ल हेर्नुस्, यहाँ छ। अब यो प्रपर्टिजमा गएर चेक गर्न मिल्छ। यहाँ देख्नुहुन्छ जेपीजी फाइल भनेर देखिन्छ हैन। अब यही फाइल हो जुन अघि हामीले हालेको। अब यसलाई ठुलो पारेर पनि हेर्न सकिन्छ यो हो कि हैन भन्नलाई। ल हेर्नुस्, अघि मैले यही हालेर तपाईलाई देखाएको हो। यो दुईटा फाइल अघि हालेर देखाएको थिएँ। अब यही फाइल जुन हामीले पीडीएफमा यहाँ डाउनलोड भयो हैन। अब यही फाइललाई हामी पीडीएफबाट जेपीजीमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि यो पनि सिम्पल छ। यहाँ माथि कन्भर्ट पीडीएफ भनेर लेख्नु भएको छ। यहाँ छोएर चाहिँ तपाईको ठ्याक्क यहाँ पीडीएफ टु जेपीजी भनेर क्लिक गर्नुस्। यहाँनेरि यहाँ सेलेक्ट पीडीएफ फाइल भनेर आउँछ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यही अब यहाँ मेरो पासपोर्टको पीडीएफ फाइल छ एउटा। यसलाई क्लिक गरौँ र ओपन गरौँ। ओपन गरिसकेपछि यसलाई यहाँनेरि कन्भर्ट टु जेपीजी भनेर क्लिक गर्दिउँ। यो भइसकेपछि एकछिन वेट गरौँ। केही गर्नु पर्दैन, वेट गरौँ। यो अपलोड हुँदैछ। अपलोड भइसकिसकेपछि यसले अटोमेटिकल्ली डाउनलोड गरिदिन्छ। हेर्नुस् है त, अटोमेटिकली डाउनलोड हुन्छ। यो डाउनलोड यहाँ हुँदैछ। अब एकछिन वेट गरौँ। यहाँ डाउनलोड भइसक्यो। ल हेर्नुस्, यो डाउनलोड भइसक्यो हैन। अब यहाँ हेर्नुस्, यो ओपन गरौँ। यो सबै जेपीजी फाइल हुन् हैन। यहाँ देख्न सक्नुहुन्छ यो यसलाई तपाईको कपी फाइल्स टु क्लिपबोर्ड गरेर यसलाई तपाईको यहीँनेर ल्याएर पेस्ट गर्न पनि सकियो हैन। ल हेर्नुस्, यो सबै जेपीजी फाइल हो। प्रपर्टिजमा जाउँ। यो हेर्नुस्, देख्न सक्नुहुन्छ जेपीजी इमेज हो यो है। भनेपछि यही पीडीएफ। अब यो पीडीएफ चाहिँ हो कि हैन त त्यो भन्दाखेरि ल हेर्नुस्, यही हो हैन। त्यसैलाई यतापट्टि चेन्ज गरे अब हामीले। अब यही हेर्नुस्, यही हो है। साथीहरु, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनु होला। यस्तो भिडियोहरु पनि आउने छन्। त्यतिन्जेलको लागि बिदा दिनुस्। हस्त नमस्ते।